tired of fitting in. Wanna do something well different. I'm thinking brand new. यो नयाँ ब्लगमा एकदम मिठो छोटो मिठो यात्रा इटहरी सम्मको यो चाहिँ टिकटक रोड भाइरल टिकटक रोडमा ठ्याक्कै कहाँ पुगेको छौँ यो अरे पञ्चायत पञ्चाहाइन सिमसारमा अहिले हामी टिकटक रोड र भाइरल रोड पनि अनि हामी जाने चाहिँ कहाँ थियौँ अरे लपडाँडामा थियौँ पर प्लान थियो तर यो बाटो छेउमै परेको हुनाले सर्टेन प्लान हामीले एकदम चेन्ज गरिहालौँ चेन्ज गरेर यता कमल सर पनि हुनुहुन्छ झन्डै ह्यान्डसम मान्छे कालै भइदिएको अनि कहाँ पुगेको छ त्यही हाम्रो साथीहरू आज अचानक प्लान हो यो होइन सुरज I stay busy grinding. I ain't got the time. Got business to be minding. I'm a boss, I'm a boss. You know this. I'm a boss, I'm a boss. You know this. We go together. I'm yours forever. Take me away, away. It's you I treasure, 'cause there's nothing better. Take me away, away. My love, never give it up. Promise that I'll put you first and nothing else above. This thing is ours, it was made for us. You are all I care about. I don't यो चाहिँ need no स्पेसल one else. स्पेसल भाइरल केक है भिडियो छैन जापानिज माल हो है यो You've been on my life. I stay busy grinding. I ain't got the हामी time. यो टिकटक पार्कदेखि एकछिन अब यसो साथीभाइहरूसँग बस्यौँ खाजासाजा खायौँ मिठो मिठो गफहरू पनि भयो अब हामी लाग्दैछौँ घरतिर होइन कमल सर कस्तो रह्यो आजको गफका सँगसँगै दामी दामी दृश्यहरू पनि हेऱ्यौँ अब लागौँ हामी गन्तव्यतिर फेरि Thoughts so futuristic. I'ma take time out. Gotta get my mind right somehow. Awakening the voice. अब हामी टिकटक पार्कदेखि लाग्दैछौँ उता ट्री हाउसतिर I stay अनि busy ट्री हाउस हुँदै हुँदै grinding. हामी फेरि धरानतिर प्रस्थान गर्नेछौँ Business to be minded. I'm a boss, I'm a boss. You know this. I'm a boss, I'm a boss. You know this. Wasted, can't feel my face, yeah. I've been sipping cups, trying to make it go away. Make it painless that we didn't make it. 'Cause when I'm sober, I miss you every day. You've been on my mind. I stay busy grinding. I ain't got the time. Got business to be minded. I'm a boss, I'm a boss. You know this. I'm a boss, I'm a boss. You know र this. साथीहरू अहिले चाहिँ हामी इटरीको यो ट्री हाउसमा आइपुग्यौँ Together. के नाम हो यसको ट्री हाउसै हो यो कति नम्बरमा पर्छ केटा हो कति नम्बर ट्री टावर हो ट्री हाउस इटरीमा ठुलै रहेछ त माथिसम्मै रहेछ चढ्न मिल्छ नि होइन केटा चढ्न मिल्छ नि बिल्कुल चढ्न मिल्छ होइन टिकट सिकट काट्नु पर्दैन नि ए त्यही त हो नि ल अब हामी ट्री हाउसमा चढ्दैछौँ इटरी सिमसारको यो ट्री हाउस सुरज चढ्दै गर म पछि पछि आउँछु कमल सर हेलो पुगिसक्नुभयो You've been on my
ठाउँको नाम चाहिँ के हो यहाँको? ए हलिँदै छ त केटा हो, लचक लचक अनि के हो केटा यार, झुलुङ्गे पुल भन्दा एकदम पुरै हलिँदैछ त अनि बबाल भ्यू छ यता। पोखरी, यो पनि नेचुरल पोखरी, माछाहरू पनि रहेछ त ऊ। ओइ केटा हो नहल्ली न, ओइ feeling mystical. You've been on my line. I stay busy grinding. I ain't got the time.